नमस्कार सबैजनालाई। आज हामी कन्स्ट्रक्टरको बारेमा पढ्न गइरहेछौँ। डेफिनेसन हेरौँ है कन्स्ट्रक्टरको। कन्स्ट्रक्टर आर स्पेसल टाइप अफ मेथड। कन्स्ट्रक्टर भनेको पनि मेथडै रहेछ, तर स्पेसल टाइप अफ मेथड रहेछ है। द्याट आर इन्भोक्ड भनेको इन्भोल्भ अटोमेटिकली एट द टाइम अफ अब्जेक्ट क्रिएसन भनेको तपाईँले जब क्लासको अब्जेक्ट बनाउनुहुन्छ नि, यसले कन्स्ट्रक्टर के गर्छ, बोलाउँछ है। कन्स्ट्रक्टर आफै बोलाउँछ जब तपाईँको क्लासको अब्जेक्ट क्रिएट गर्ने साथ तपाईँको त्यो क्लासको कन्स्ट्रक्टर छ कि छैन, यसले खोता हालेर बोलाउँछ। मेन काम के हो कन्स्ट्रक्टर भनेको? टु एलोकेट मेमोरी फर अब्जेक्ट्स। अब्जेक्ट्सको लागि मेमोरी एलोकेट गर्ने भनेपछि अब्जेक्ट क्रिएट हुने साथ तपाईँको कन्स्ट्रक्टर किन बोलाउँदो रहेछ भन्दाखेरि टु allocate memory for objects. Programmer use constructor to assign initial values to instant variable at the time of किन कन्स्ट्रक्टर बनाउने? इनिसियल भ्यालुहरू राख्नको लागि। ओके, अब सर्टेन रुल्सहरू हुन्छ कन्स्ट्रक्टर। यहाँ हेर्नु है, यो र यो हेर्नु। कन्स्ट्रक्टर हेज सेम नेम एज अफ क्लास एन्ड लुक्स लाइक अ मेथड। कन्स्ट्रक्टर पनि सेम नेम एज अफ क्लास हुन्छ अनि मेथड जस्तो देखिन्छ। तर यसको यहाँ हामीले टु रुल्सको बारेमा पढौँ है। यही कुरा यहाँ देखाएको छ। कन्स्ट्रक्टर नेम मस्ट बी सेम एज इज क्लास नेम है। अनि अर्को कन्स्ट्रक्टर नेम कन्स्ट्रक्टर मस्ट ह्याभ न एक्सप्लिसिट रिटर्न टाइप भनेको रिटर्न टाइप हुँदैन अनि कन्स्ट्रक्टर नेम चाहिँ सेम एज क्लास नेम हुन्छ है। अनि टु टाइप्स अफ कन्स्ट्रक्टर हुन्छ, एउटा डिफल्ट कन्स्ट्रक्टर, अर्को प्यारामेट्राइज कन्स्ट्रक्टर। यसलाई मैले थ्योरिटिकली त भने, तर तपाईँहरूले कतिको बुझ्नु भएको छ है। अब मैले यसलाई प्र्याक्टिकली बुझाउन गइरहेको छु। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि, ओके, म स्टार्टिङ सुरुदेखि गरिदिन्छु तपाईँहरूलाई। यसलाई हटाउनु भन्दा नि म सुरुमा प्रोजेक्ट न्यू प्रोजेक्ट जावा प्रोजेक्ट नेक्स्ट प्रोजेक्टको नाम भनेको कन्स्ट्रक्टर डेमो भनेर राखिदिन्छु म। ल, कन्स्ट्रक्टर डेमो, यसको भित्र सोर्सभित्र हामीले के गर्ने, प्याकेज बनाउने, न्यू प्याकेज कन्स्ट्रक्टर डेमो डट कस्ट। अब प्याकेजभित्र एउटा क्लास बनाउँछौँ, क्लास एरिया। यसलाई मैले के गर्छु, मेन मेथड बनाएँ। अब यहाँ हेरौँ है, यसलाई यसको लागि एरिया, यो जुन छ नि एरिया भनेको त यो त क्लासको नेम हो है। यहाँ एरिया इज नेम अफ द क्लास। र यही एरिया यहाँ मुनि हेर्नु त, एरिया विथ पेरेन्थेसिस इज कन्स्ट्रक्टर। अब यहाँ हेर्नु त, यो क्लासको नाम र यो हेर्नु त, तर यहाँ चाहिँ के छ, पेरेन्थेसिस छ है। अब यसलाई ओपन ब्र्याकेट पनि भनिन्छ होइन, अब यसलाई पेरेन्थेसिस पनि भनिन्छ। सेम छ, अगाडि चाहिँ रिटर्न टाइप छ, इन्ड भोइडहरू छ, केही पनि छैन है। अब यसको भित्र मैले के लेखिदिएँ, सिस आउट आई एम कन्स्ट्रक्टर। यहाँ हेर्नु ल, मैले अब क्लासको नाम के हो, एरिया ए इक्वल टु न्यू एरिया। हामीलाई यतिसम्म थाहा छ, हेयर ए इज एन ओब्जेक्ट। ल, यति मात्रै गर्न साथ यहाँ हेर्नु त, यसले आफै तपाईँको यो ए भनेर ओब्जेक्ट क्रिएट गर्ने साथ यसले के गर्छ भन्दाखेरि आफै कन्स्ट्रक्टरलाई बोलाउँछ। हामीले यहाँ रन गरेर हेर्न सकिन्छ है। आएमा कन्स्ट्रक्टर यति गर्ने साथ एरियामा आयो है। तर यो कन्स्ट्रक्टर त हो होइन, पेरेन्थेसिस होइन। अब तपाईँहरूलाई यो कस्तो खालको कन्स्ट्रक्टर हो भन्दा, एउटा त कन्स्ट्रक्टरको नाम भनेको सेम भयो होइन, अर्को कुरा रिटर्न टाइप भएन। तर यहाँ एक्सेस मोडिफाई युज गर्न पाइन्छ है। एउटा अझै कुरा छ, वी क्यान युज एक्सेस मोडिफायर इन
कन्स्ट्रक्टर जस्तै पब्लिक प्राइभेट युज गर्न पाइयो है हामीले चाहिँ फेरि पब्लिक प्राइभेट यसरी युज गर्न पाइन्छ है। अब अझै एउटा कुरा छ तपाईँहरूलाई भन्नुपर्ने मैले ओके तपाईँहरूलाई यो यो जुन छ नि यहाँ कुनै पनि प्यारामिटर छैन हेर्नु त कुनै पनि प्यारामिटर छैन यो आर्गुमेन्टमा कुनै पनि प्यारामिटर छैन आर्गुमेन्ट पनि तपाईँको ब्ल्याङ्क छ भनेपछि यस्तोलाई के भन्छ भन्दा डिफल्ट कन्स्ट्रक्टर यस्तोलाई के भन्छ डिफल्ट कन्स्ट्रक्टर किन यसलाई डिफल्ट भनेको भन्दाखेरि यहाँ कुनै पनि प्यारामिटर छैन क्या है कुनै पनि प्यारामिटर भएन भने यसलाई यस्तोलाई के भन्छ डिफल्ट कन्स्ट्रक्टर डिफल्ट कन्स्ट्रक्टरमा तपाईँको खास कन्स्ट्रक्टर मात्र हुन्छ है कन्स्ट्रक्टरको नाम मात्र हुन्छ भित्रको केही प्यारामिटरहरू केही पनि हुँदैन है। अब यस्तै मैले अब के गरिदिन्छु एरिया है अब यसलाई एरिया भनेर लेखिदिएँ इन्ट ए इन्ट बी भनेर लेखिदिएँ है ओके इन्ट ए इन्ट बी होइन सिस आउट ए इन्टु बी भनेर लेखिदिएँ है। अब यो छ नि यो दुईवटा प्यारामिटर यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि प्यारामेट्राइज कन्स्ट्रक्टर यस्तोलाई हामी के भन्छौँ प्यारामेट्राइज कन्स्ट्रक्टर। ल यसलाई कल गर्नु पर्यो भने हामीले कसरी कल गर्नुहुन्छ एरिया ए ए बी इक्वल टु न्यू एरिया अब दुईवटा ए र बीको भ्यालु हाल्ने 34 अनि 12 हालिदिने है ओके। अब यसलाई हामीले रन गरेर हेर्दाखेरि के हुन्छ तपाईँको आइएम कन्स्ट्रक्टर अनि मुनिको चाहिँ के आयो ए इन्टु बीलाई प्रिन्ट गरिदियो 408 आयो एन्सर है। यस्तोलाई हामी के भन्छौँ प्यारामिटरहरू छ नि हो प्यारामेट्राइज कन्स्ट्रक्टर भन्छौँ किन यो कन्स्ट्रक्टरमा प्यारामिटरहरू युज गरेर छ यसलाई प्यारामेट्राइज भन्छ अनि यो चाहिँ तपाईँको के भयो भन्दाखेरि डिफल्ट कन्स्ट्रक्टर ओके। हामीले यति कुरा बुझ्यौँ वाट इज प्यारामेट्राइज वाट इज डिफल्ट भनेर पनि बुझ्यौँ। अब नयाँ कुरा हामी के जान्छौँ भने कन्स्ट्रक्टर ओभरलोडिङ हो वाट इज मिन बाई कन्स्ट्रक्टर ओभरलोडिङ भन्नु भने सपोज यहाँ हेर्नु त माथि एरिया छ मुनि पनि एरिया छ अर्को पनि एरिया छ मैले हो अब इन्ट ए मात्र लेखिदिएँ है अनि यसलाई के गरिदिएँ सिस आउट the value of a equal to plus a तर यो यहाँ ए को जे पठा त्यही हुन्छ होइन हामीलाई यो ए को भ्यालु डाइरेक्ट यहीँ प्रिन्ट गर्नु पर्यो यहाँ केही नराख्ने हो भने चाहिँ हामीले माथि ए डिक्लेयर गर्नुपर्छ अहिले मैले देखाउन मात्र खोजेको तपाईँलाई केही पनि होइन। सपोज अब यसलाई मैले कल गर्नु पर्यो भने के गर्ने भन्दाखेरि एरिया ए बी ए इक्वल टु न्यू एरिया ओके 23 मात्र लेखिदियो भने पनि आफै कल हुन्छ यो है। यसलाई हामीले कन्स्ट्रक्टर ओभरलोडिङ भन्छौँ यसलाई के भन्छौँ कन्स्ट्रक्टर ओभरलोडिङ कन्स्ट्रक्टर ओभरलोडिङ भनेको एउटै नाम हेर्नु त यहाँ पनि एरिया भन्ने नि छ यहाँ पनि एरिया सरी कन्ट्रोल जेड है ओके यहाँ पनि एरिया छ यहाँ पनि एरिया छ यो पनि कन्स्ट्रक्टर हो यो पनि तीन ठाउँ कन्स्ट्रक्टर छ है तपाईँहरूले हेर्न सक्नुहुन्छ यो तीन ठाउँ कन्स्ट्रक्टर छ तीन ठाउँमै कन्स्ट्रक्टर छ यस्तोलाई के भन्छ भने चाहिँ कन्स्ट्रक्टर ओभरलोडिङ भन्छ है। कन्स्ट्रक्टर ओभरलोडिङ किन भयो भन्दाखेरि तीनटै ठाउँमा तपाईँको कन्स्ट्रक्टरहरू युज गरेको छ ओके। अर्को एक्जाम्पल गरौँ कन्स्ट्रक्टर ओभरलोडिङको मैले यो हजुरहरूलाई अलिक गाह्रो हुन्छ एउटामा बुझाउँदाखेरि कन्स्ट्रक्टरको एउटा यता गरेको जस्तो लाग्यो ओके यहाँ छ है एउटा ओके ल म यो यहीँबाट बुझाइदिन्छु ल। कन्स्ट्रक्टर ओभरलोडिङमा हामीले के गरेको छ हेर्नु है क्लासको नाम के हो स्टुडेन्ट अनि यहाँ हेर्नु त स्टुडेन्ट तपाईँको दुईवटा प्यारामिटर छ हो यहाँ कतिवटा प्यारामिटर छ दुईवटा स्टुडेन्ट यो पनि भनेपछि यो के भयो कन्स्ट्रक्टर यो पनि कन्स्ट्रक्टर तर यहाँ कतिवटा प्यारामिटर छ तीनवटा प्यारामिटर यहाँ कतिवटा प्यारामिटर छ टु प्यारामिटर्स होइन यहाँ कतिवटा प्यारामिटर छ तीनवटा
सी प्यारामिटर्स। अब यो हेर्नु त डिफ्रेन्ट छ नि होइन, रिटर्न टाइप यहाँ हुँदैन है, यो कन्स्ट्रक्टरमा रिटर्न टाइप हुँदैन, अनि यहाँ एक्सेस मोडिफायर हुन्छ, एक्सेस मोडिफायरले खासै डिफ्रेन्ट पार्दैन। अब यहाँ दुईवटा प्यारामिटर छ, यहाँ तिनवटा प्यारामिटर छ, यो माथिको दुईवटा भएर फेरि दुईवटा मात्र भयो भने यसले के देखाउँछ, एरर देखाउँछ। यहाँ यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ एरर देखाइदियो हो, तर यहाँ के गरेछ, इन्ट एज भनेर तिनवटा बनाइदिएछ। तिनवटा बनाउनु साथ यो के भयो, कन्स्ट्रक्टर ओभरलोडिङ। यस्तोलाई के भन्छ, कन्स्ट्रक्टर ओभरलोडिङ इन्ट ए। ओके ल, अब यसले काम कसरी गर्छ हेरौँ है, वान बाई वान हेर्ने हामी। ल हाम्रो एक्जिक्युसन स्टार्ट हुने भनेको तपाईँको मेन मेथड भनेको यहाँबाट है, मेन मेथड भनेको यहाँबाट हाम्रो एक्जिक्युसन स्टार्ट हुन्छ। स्टुडेन्ट एस वान ओब्जेक्ट हो, न्यू स्टुडेन्ट 11 निकेस भनेपछि यहाँ दुईवटा प्यारामिटर छ भन्दैछ। अब हामीलाई थाहा छ कन्स्ट्रक्टरले आफै कल गर्छ, इन्भोक आफै गर्छ भनेपछि यो यहाँ जान्छ, यो यहाँ गएपछि तपाईँको 11 आईमा जान्छ, निकेस केमा जान्छ, एनमा जान्छ, अनि आइडीमा आईको भ्यालु जान्छ। अब यो हामीले किन यो आईलाई आइडीमा हालेको भन्दाखेरि यो आई र एनको लाइफ साइकल भनेको यो कर्ली ब्रेसेसभित्र मात्र हुन्छ है, त्यही भएर आइडी र नेम त भेरिएबल हो, क्लासको भेरिएबल हो, त्यही भएर यहाँ युज गर्यो भने अरूमा पनि युज गर्न पाइयो, यहाँ एसाइन गर्यो भने। त्यस्तै अब यो 11 आदेश 25 भनेको 11 चाहिँ तपाईँको यहाँ आईमा गयो, आदेश एनमा गयो, अनि 25 चाहिँ एमा गयो है। अनि यो डिफ्रेन्ट कन्स्ट्रक्टरले डिफ्रेन्ट के गरेको हुन्छ भन्दाखेरि तपाईँको यहाँ हेर्नु त ओब्जेक्ट S1 र S2 बनाएको छ नि, यो ओब्जेक्टहरूले डिफ्रेन्ट कन्स्ट्रक्टरलाई कल गर्दाखेरि डाटाहरू आफैसँग राख्छ क्या। यो ओब्जेक्ट भनेपछि यो ओब्जेक्ट ट्रेड गर्ने साथ यो ठाउँ लिन्छ, अनि ठाउँमा यहाँ आई र स्ट्रिङ एनको यहाँ लियो होइन, एउटा स्टुडेन्टमा दुईवटा प्यारामिटर भएकोमा लियो। अर्को S2ले कहाँ बनाउँछ, यहाँ बनाउँछ भनेपछि तपाईँको दुई ठाउँ लियो, एउटा S1ले लियो होइन, अनि एउटा S2ले लियो। अब यो S1मा तपाईँको के हालेको छ, स्टुडेन्टको आइडी, यो स्टुडेन्ट पहिलो स्टुडेन्टको आइडी र नेम हालेको छ। अर्को S2मा के हालेको छ, अर्को स्टुडेन्ट भनेपछि कन्स्ट्रक्टरको आइडी स्ट्रिङ आई एन र ए भनेपछि आइडी नेम र एज तिनटै हालेको छ। S1मा आइडी र नेम हालेको छ, S2मा आइडी नेम र यो डिफ्रेन्ट हो, छुट्टा स्पेस क्रिएट गरेको छ। अब S1 र डिस्प्ले, S1मा के छ, 11 र निकेस हालेको थियो, डिस्प्लेमा जाँदाखेरि आइडी प्लस नेम प्लस एज केही देखाएन भने 0 देखाउँछ है। त्यस्तै S2 र डिस्प्लेमा, S2मा के थियो, 11 आदेश 25 यो यहाँ गएको थियो, आइडीमा 11, नेममा आदेश, एजमा 25। S2 र डिस्प्ले जाने साथ आइडी कति आयो, 11 आदेश 25 भन्यो है। ओके, यसलाई रन गरेर हेरौँ। ल 11 निकेस 0, 11 आदेश 25 है। अब यसमा के कन्फ्युजन छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ मलाई। यो कन्स्ट्रक्टर ओभरलोडिङ हो, धेरै सजिलो छ है। यहाँ प्यारामिटर चाहिँ डिफ्रेन्ट हुन्छ है, बाई यहाँ फेरि तपाईँको डाटा टाइप डिफ्रेन्ट भयो भने पनि हुन्छ, या तपाईँको लिस्ट अफ प्यारामिटर डिफ्रेन्ट भए पनि हुन्छ है, फरक पार्दैन। आजलाई यति गरौँ, थ्याङ्क यू। के अप्ठ्यारो पर्यो भने हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ या कमेन्ट गरिदिनु। धन्यवाद।